हेलो स्टुडेन्ट, आज चाहिँ हामी फ्याक्टराइज गर्छौँ है। क्वेसन हेर्दै अलिकति तर्सिनु होला, बट इट्स भेरी इजी एन्ड लिटल बिट ट्रिकी, बट इट्स टु गुड। सो बिफोर वी सल्भ, हजुरहरूलाई म के भन्न चाहन्छु, जहिले पनि क्वेसनलाई चाहिँ पहिला प्रपरली अब्जर्भ गर्नुहोस् है। हामी चाहिँ क्वेसन हेरेर चाहिँ आत्तिन्छौँ, तर यसलाई अब्जर्भ गर्नुभयो भने हजुरहरूले आइडिया भेट्नुहुन्छ। जस्तै यहाँ ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर माइनस डी स्क्वायर माइनस 2ab माइनस 2cd छ हो। सो के गर्न सकिन्छ त्यस्तो केसमा भन्दाखेरि चाहिँ मैले चाहिँ जस्तै केही देखिरहेको छु यहाँ, हजुरहरूले पनि देख्नु त भयो होला। सो ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर बनाउन सकिन्छ, यो फर्ममा चाहिँ हामी लान सक्छौँ है। सो हेरौँ के गर्न सकिन्छ। जस्तै ए स्क्वायर भेटेँ मैले, ए स्क्वायर माइनस 2ab पनि भेटेँ, अब मलाई चाहिँ बी स्क्वायर त्यो पनि भेटेँ। सो यसलाई म के गर्छु, यसरी एसेम्बल गरेर ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। अब हजुरहरूले यहाँ त प्लस छ, यहाँ त माइनस आयो भन्नु होला। हामीसँग माइनसको पनि फर्मुला छ, सो वी क्यान युज द्याट। सो हामीसँग रिमेनिङ के छ त भन्दाखेरि माइनस सी स्क्वायर माइनस 2cd माइनस डी स्क्वायर। ल अब के गर्न सकिन्छ हेर्नुहोस् त, यहाँनिर माइनस छ, यहाँनिर माइनस छ, यहाँनिर माइनस छ। अब यसलाई मैले ए स्क्वायर माइनस 2a, दिस इज ए स्क्वायर भयो भने ए भयो, बी, यसलाई बी मान्यो भने यो बी स्क्वायर हुन्छ। यसलाई नि फर्मुलाको फर्ममा लानु मिल्छ, तर प्रब्लम इज फर्मुलामा कि ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर छ कि ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर छ, राइट। सो त्यही भएर हामी के गर्ने त, यसलाई यो फर्ममा लाने कि यो फर्ममा लान सकिन्छ, हेरौँ कुन फर्म। अब यहाँ माइनस भएपछि जहिले पनि यसरी ब्रासेस राख्नु होला, फर्स्ट माइनसको अगाडि। कहाँनिर ब्राकेट राख्नु कन्फ्युजन, फर्स्ट माइनसको अगाडि राख्नु होला। ल ए स्क्वायर माइनस 2ab, अब यो त अलरेडी फर्ममा छ, यसलाई हामी फर्मुलामा लान सक्छौँ, तर अहिले म एकैचोटि लान्छु। माइनस, अब माइनसले मल्टिप्लाई गर्नु पऱ्यो अनि ब्राकेट ओपन गर्नु पऱ्यो, राइट। यो ब्राकेट भनेको मल्टिप्लाई, त्यही भएर माइनसले मल्टिप्लाई गर्यो, मल्टिप्लाई गर्ने बित्तिकै ब्राकेट अटोमेटिकल्ली ओपन हुन्छ। ओके, सो माइनस सी स्क्वायर लेख्यौँ हामीले। सो नाउ माइनस माइनस प्लस 2cd अगेन माइनस माइनस प्लस डी स्क्वायर। सो यो हाम्रो आयो माथिको फर्ममा, यो हाम्रो आयो तलको फर्ममा। अब यो भनेको के हो त, यो भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला हो। सो मैले यसलाई यो पनि लेख्न सक्छु, यो आयो भने म यसलाई यो पनि लेख्न सक्छु, राइट। सो अहिलेको यसमा हामीसँग यो छ भने चाहिँ हामी यसलाई यसमा कन्भर्ट गर्ने। सो ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भनेको के हो त, अर्को ए प्लस बी होल स्क्वायरको फर्मुला हो। सो यसको केसमा मैले यो लेखेँ माइनस एज इट इज, यहाँ पनि यो ए स्क्वायर माइनस ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यो फर्ममा छ। अब यसलाई म के गर्न सक्छु त, सरी अगाडि माइनसको फर्ममा छ है। ओके, यसलाई चाहिँ म लेख्न सक्छु सी प्लस डीको होल स्क्वायर हो। ल यो भनेको ए माइनस बीको होल स्क्वायर, यो भनेको ए प्लस बीको होल स्क्वायर। अहिले यसको लागि ए भनेको सी र बी भनेको डी, यसको लागि ए भनेको ए नै भयो, बी भनेको बी नै भयो। ओके, ल अब हामी के गर्न सक्छौँ, ए स्क्वायर माइनस बी स्क्वायर। अब यो फेरि के को फर्ममा आयो त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो हो। यो सबै होल भनेको ए स्क्वायर, यो सबै होल भनेको बी स्क्वायर। सो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो फेरि, ए प्लस बी ब्राकेट ए माइनस बी। अब मेरो ठाउँ नटेर मैले यता हजुरलाई इक्जाम्पल दिएँ। सो यो सबै भनेको ए, एज आई टोल्ड यु। सो ए पछि के छ फर्मुलामा प्लस, सो प्लस प्लस पछि बी छ, बी भनेको सबै हो, त्यसैले हाम्रो आयो बी, ए प्लस बी है। ल अब फेरि अर्को छ ए माइनस बी। सो ए भनेको सबै एज आई टोल्ड यु, ए माइनस बी भनेको ए भयो, ए फेरि माइनस फर्मुलाको माइनस, अब बी भनेको हाम्रो सबै भयो, फेरि बी। ल अब केही क्यान्सल हुन्छ हेर्नु होला, केही पनि क्यान्सल भइरहेको छैन। अब यसलाई हामी अर्को के गर्न सक्छौँ भन्दा अल्फाबेटिकल अर्डरमा लेख्न सक्छौँ। सो ए पछि आउँछ माइनस बी प्लस सी प्लस डी, यो फर्ममै छ, नो निड टु चेन्ज। एबिसिडी पनि फर्ममै रहेछ, सरी। So no need to change. This is our answer. Thank you.